क्रिकेटर सन्दीप लामे छानेलाई बलात्कारको आरोप लगाएकी नाबालिकाले सन्दीपले आफूलाई त्यो रात होटलमा पटक पटक ढाडमा हानेको बयान दिएकी छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेखित बयान अनुसार उनले दोस्रो पटक जबरजस्ती कराउने गर्दा आफूलाई ढाडमा जोडले हानेको उल्लेख गरेकी छिन्। पीडित भनेकी नाबालिकाले होटल काठमाडौँ इनको कोठा नम्बर 305 बसेका बेला निकै थाकेकाले कुर्सीमा नै आफू अर्धनिन्द्रमा परेको बयान उल्लेख छ। बयानमा उनले भनेकी छन्, सन्दीपले मलाई लुगा फुकालेर सुत भने तर मैले टेरिन र म निदाएछु। त्यसको अन्दाजी 20-25 मिनटमा 12:25 बजेतिर बिउजिँदा आफूले लगाएको प्यान्ट खोलेर म माथि जबरजस्ती कराउने गरिरहेको देखेपछि म निकै आत्तिएको थिएँ। तर उनी भने बाथरुमतिर गएर फेरि सुते। त्यसको करिब 1 घन्टापछि लामिछानेले शरीरका विभिन्न भागमा चलाउने गरे। मैले सहन नसकेर बेसरी हुँदा उनले कसेर मेरो ढाडमा हिर्काए, किशोरीले दिएको बयानमा उल्लेख छ। त्यस्तै सन्दीपले भने आफूले ती किशोरीसँग रात बिताएको तर बलात्कार भने नगरेको बयान दिएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा पेश गरेको अभियोगमा पत्रमा उल्लेखित बयानमा सन्दीपले ती किशोरीले आफू दयनीय स्थितिमा रहेको भन्दै भेट्न कर गरेपछि भेटेर तिनी किशोरीले एकदमै कर गरेपछि बल्ल नगरकोट गएको पनि बयान दिएका छन्। सन्दीपले 5 भदौको साँझ 4 बजेतिर उनलाई फोन गरेको बताउँदै तपाईँ काम भएर आउनु म होस्टलमै पर्खिबस्छु भनेको समेत बयानमा उल्लेख गरेका छन्। सन्दीपले प्रहरीसँगको बयानमा युवतीले त्यो दिन आफूलाई धेरै बल गरेर बोलाएपछि मात्रै आफू गएको बताएका छन्। उनले भने आफू ठुलो समस्यामा परेको र उक्त कुरा भेटेर मात्रै भन्ने बताएपछि गाडी लिएर गएको पनि सन्दीपले बताएका छन्। बयानमा सन्दीपले किशोरीकै प्रस्तावमा होटल नजिकै नगई उनले इच्छाको लिटल काठमाडौँ रेस्टुरेन्टमा गएको बताएका छन्। उनले भनेका छन्, त्यति बेला उनले फेरि पटक पटक भेट्ने प्रस्ताव गरेकी थिइन्। लामी छानेले बयानमा भनेका छन्, मैले आज भेट्न सम्भव छैन भन्दा उनले ठिक छ तपाईँ काम भएर आउनु म होस्टलमै पर्खै बस्छु भनेकी थिइन्। सन्दीपले गाडीमा कुराकानी हुँदा किशोरीले आफू 19 वर्ष पुगेको बताएको पनि जिकिर गरेका छन्। बाटोमा जाँदै गर्दा भक्तपुरको दरबार स्क्वायर पुग्दा उनलाई मैले नगरकोट पुग्दा ढिलो हुन्छ, फेरि तिम्रो होस्टल पनि बन्द हुन्छ, यतै कतै खाजा खाएर फर्के भन्दा होइन होस्टल बन्द हुँदैन, जति बेला पनि खुल्ला हुन्छ र मलाई नगरकोटबाट साँझको भ्यू अवलोकन गर्न इच्छा छ समेत भनेकी थिइन्।